हेलो नमस्ते सबैजनालाई नेपाल शेयर मार्केटको युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म हजुरहरूलाई लगानीका लागि उपयुक्त 10 लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीहरूको बारेमा बताउन गइराखेको छु। नेपाली शेयर बजारमा धेरै समयको पेनिक सिचुएसनपछि बजारले अब युटर्न लिने सङ्केत गरेको छ, जसमा लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीहरूले लिड गरिरहेका छन्। सो हजुरहरूलाई म यस भिडियोमा लगानीका लागि उपयुक्त लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीहरूको बारेमा बताउन गइराखेको छु। साताको पहिलो दिन आइतबार नेप्से सूचक 71.20 अङ्कले बढेर 2591.42 को बिन्दुमा पुग्दा 5,17,00,000,000 रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ, जसमा लाइफ इन्सुरेन्स 9.74% र नन लाइफ इन्सुरेन्स 8.21%ले बढेको छ। पछिल्लो समयमा बजार घट्नुको मेन रिजन थियो त केवल तरलताको अभाव थियो। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत सिडिसी रेसियोलाई हटाएर सिडी रेसियो लागू गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूको ऋण दिन सक्ने क्षमता खुम्चिँदा सेयर बजारले घट्ने क्रमले निरन्तरता पाउन सहयोग पुगेको थियो। तर आजको दिनमा तरलता सम्बन्धी नीतिगत सुधार पनि भइसकेको छ। अर्थ मन्त्रालयले स्थानीय निकायको सञ्चित कोषको 80% रकमलाई निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको छ। यसबाट तत्काललाई वित्तीय प्रणालीमा 1 खर्ब रकम तरलता वृद्धि हुनेछ, जसले गर्दा अब बजारमा बिस्तारै तरलता सहज हुँदै जानेछ। सेयर बजारमा चलेको केही समयको पेनिक अवस्थामा धेरै सेयरहरूको मूल्य सस्तो भइसकेको छ र कम्पनीको पी रेसियो पनि तल झरेको छ र तरलता सम्बन्धी अन्य नीतिगत सुधार पनि भइसकेका छन् र यसको असर प्रत्यक्ष सेयर बजारमा पर्नेछ। सो अबको दिनमा सेयर बजारमा पोजिटिभ सेन्टिमेन्ट हाबी हुने हुँदा बजार बिस्तारै बढ्दै जानेछ। तसर्थ अहिलेको समयमा हामीले राम्रा कम्पनीहरू सिलेक्ट गरेर लगानी गर्न सक्यो भने पक्कै पनि आगामी दिनहरूमा त्यसबाट राम्रो मुनाफा कमाउन सक्छौँ, जुन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लगानीकर्ताको लागि पनि सुनौलो समय बनेको छ। तसर्थ आजको यस भिडियोमा मैले लगानीका लागि उत्कृष्ट 10 लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीहरूको बारेमा भिडियो लिएर आएको छु। भिडियो एकदमै ध्यान दिएर अन्तसम्म हेर्नुहोला। सेयर मार्केट एकदमै जोखिमको सेक्टर भएको हुनाले एउटा सानो मिस्टेक भयो भने पनि हजुरले प्रफिटको सट्टा ठुलो नोक्सानी बिहोर्नुपर्ने हुन्छ। सो भिडियो अन्तसम्म ध्यान दिएर हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा आगामी दिनमा चाहिँ सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू हजुरहरूले चाहिँ सबैभन्दा पहिला हेर्न पाउनुहुन्छ। कुनै पनि कम्पनीमा लगानी गर्नुपूर्व सो कम्पनीको फन्डामेन्टल चेक गर्नु भने कहिले पनि भुल्नु हुँदैन। बजार घटेर सेयर सस्तो मूल्यमा पाएको छ भन्दैमा मात्रै सेयरमा लगानी गर्नु हुँदैन। लगानी गर्दा जहिले पनि फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ। फन्डामेन्टल एनालाइसिस गर्दा डिभिडेन्ड हिस्ट्रीलाई भने कहिले पनि मिस गर्नु हुँदैन। डिभिडेन्ड हिस्ट्रीबाट नै हामीले चाहिँ कम्पनी कतिको राम्रो छ भन्ने कुरा थाहा पाउन सक्छौँ। प्रायः गरेर विगतका वर्षहरूमा राम्रो डिभिडेन्ड दिने कम्पनीहरू सबल मानिन्छन् भने डिभिडेन्ड नदिने कम्पनीहरू दुर्बल मानिन्छन्। डिभिडेन्ड हिस्ट्रीबाट हामीले कम्पनीले आगामी दिनमा दिन सक्ने डिभिडेन्ड प्रेडिक्सन गरेर त्यही अनुसार हाम्रो लगानीको रणनीति बनाउन सक्छौँ। इपिएसले कम्पनीको अर्निङ पर सेयरलाई जनाउँदछ, यो जति धेरै भयो त्यति नै राम्रो मानिन्छ। त्यस्तै पिई रेसियोले प्राइस टु अर्न भन्ने जनाउँदछ। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा 1 रुपियाँ कमाउनुको लागि कति रुपियाँ इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा जनाउँदछ। पिई रेसियो अनुपात जति कम भयो त्यति नै राम्रो मानिन्छ। त्यस्तै प्राइस टु बुक भ्यालुले करेन्ट मार्केट प्राइस र बुक भ्यालु पर सेयरको अनुपातलाई जनाउँदछ, अर्थात् अहिले सो कम्पनीको प्राइस यसको वास्तविक मूल्यभन्दा कम या बढी के छ त्यो देखाउँदछ। यसबाट चाहिँ हामीले के थाहा पाउँछौँ भने हामीले चाहिँ यसको वास्तविक मूल्यभन्दा चाहिँ कति रुपियाँ बढी मूल्य तिरेर चाहिँ सेयर किनिरहेका छौँ त्यसको बारेमा सम्पूर्ण जानकारी पाउन सक्छौँ। कम्पनीको फन्डामेन्टल स्ट्रङ छ कि छैन भनेर चाहिँ कसरी चेक गर्ने भनेर मैले अलरेडी डिटेल्समा भिडियो बनाइसकेको छु, त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, यसो फुर्सदको समयमा हेर्न सक्नुहुन्छ। कम्पनीको फन्डामेन्टल चेक गरेर हजुरहरू आफैले पनि कम्पनीहरू चुज गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ मैले फन्डामेन्टल स्ट्रङ भएका 10 लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीहरूको बारेमा बताउन गइराखेको छु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। जसमध्येमा पहिलो कम्पनी रहेको छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, यसको सिम्बल एनएलआइसी रहेको छ। यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 25-126%सम्म बोनस डिभिडेन्ड दिँदै आएको छ र यसले 2075-76 चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 51% बोनस डिभिडेन्ड दिएको थियो, जसमा 31% बोनस सेयर थियो भने 20% क्यास डिभिडेन्ड थियो। हजुरले चाहिँ अब 76-77 दिने बोनस चाहिँ अहिले सेयर किन्नुभयो भने चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ र यसको लेटेस्ट प्राइस रहेको छ 1,533 रुपियाँ। त्यस्तै गरी अर्को कम्पनी रहेको छ एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड,
यसको सिम्बल ALICL रहेको छ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्नो शेयरहोल्डरहरूलाई 4 देखि 30% सम्म बोनस डिविडेन्ड दिदै आएको छ र 2076-77 मा चाहिँ यसले आफ्ना शेयरहोल्डरहरूलाई 27% बोनस डिविडेन्ड दिने घोषणा गरेको छ जसमा 25% बोनस शेयर रहेको छ भने 2% क्याश डिविडेन्ड रहेको छ र यसको अहिलेसम्म बुक क्लोज भएको छैन यानी कि हजुरहरूले अहिले पनि यस कम्पनीको शेयर किन्नुभयो भने हजुरहरूले चाहिँ यस कम्पनीले दिने 27% बोनस डिविडेन्ड रिसिभ गर्न सक्नुहुन्छ यसको लेटेस्ट मार्केट प्राइस 1188 रुपैयाँ रहेको छ त्यस्तै गरेर अर्को कम्पनी रहेको छ प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड यसको सिम्बल PLIC रहेको छ र यसले चाहिँ विगतमा आफ्ना शेयरहोल्डरहरूलाई 12 देखि 25% बोनस डिभिडेन्ड दिँदै आएको छ र यसले चाहिँ 2076-77 चाहिँ आफ्ना शेयरहोल्डरहरूलाई 15.87% बोनस डिभिडेन्ड दिएको थियो जसमा 15% बोनस सेयर थियो भने चाहिँ 0.87% क्यास डिभिडेन्ड थियो र यसको चाहिँ अलरेडी बुक क्लोज भइसकेको छ र यसको बुक भ्यालु भने 128 रुपियाँ रहेको छ र यसको लेटेस्ट मार्केट प्राइस भने 700 रुपियाँ रहेको छ त्यस्तै गरेर नन लाइफ इन्सुरेन्समा चाहिँ सबैभन्दा टप कम्पनी रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड यसको सिम्बल SICL रहेको छ यस इन्सुरेन्स कम्पनीले विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 20 देखि 63% बोनस डिभिडेन्ड दिँदै आएको छ र यसले चाहिँ 2076-77 आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 29.23% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ र जसमा चाहिँ 27.76% बोनस सेयर रहेको छ भने 1.46% क्यास डिभिडेन्ड रहेको छ र यसको इपिएस भने 30.4 पैसा रहेको छ त्यस्तै गरेर पिई रेसियो 57.07 र यसको बुक भ्यालु 136.33 रुपियाँ रहेको छ र यसको लेटेस्ट मार्केट प्राइस 1735 रुपियाँ रहेको छ त्यस्तै गरेर अर्को कम्पनी रहेको छ निको इन्सुरेन्स कम्पनी लिमिटेड यसको सिम्बल NIL रहेको छ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 5 देखि 21% बोनस डिभिडेन्ड दिँदै आएको छ र 2076-77 चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 18.92% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ जसमा 15.5% बोनस सेयर रहेको छ भने 0.82% क्यास डिभिडेन्ड रहेको छ र यसको पनि बुक क्लोज अलरेडी भइसकेको छ यसको इपिएस 18.92 त्यस्तै गरेर पी रेसियो 64.0 छ र त्यस्तै गरेर यसको बुक भ्यालु भने 148.17 रुपियाँ रहेको छ र यसको लेटेस्ट मार्केट प्राइस भने 1212 रुपियाँ रहेको छ त्यस्तै लगानीका लागि उत्कृष्ट अर्को इन्सुरेन्स कम्पनी रहेको छ प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेड यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 13 देखि 84% बोनस डिभिडेन्ड दिँदै आएको छ यसले 2077-78 चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 15% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ जसमा 7.5% बोनस सेयर रहेको छ भने 7.5% नै क्यास डिभिडेन्ड रहेको छ र यसको चाहिँ अहिलेसम्म बुक क्लोज भएको छैन यानि कि हजुरहरूले चाहिँ अहिले पनि यस कम्पनीको सेयर किन्नुभयो भने हजुरहरूले चाहिँ यस कम्पनीले दिने 15% डिभिडेन्ड रिसिभ गर्न सक्नुहुन्छ र यसको चाहिँ लेटेस्ट मार्केट प्राइस 1008.70 रुपियाँ रहेको छ यसको इपिएस 30.35 रुपियाँ रहेको छ त्यस्तै गरेर पी रेसियो 33.24 पैसा र यसको बुक भ्यालु भने 140.31 रुपियाँ रहेको छ त्यस्तै गरेर अर्को कम्पनी रहेको छ सिद्धार्थ इन्सुरेन्स लिमिटेड यसको सिम्बल SIL रहेको छ र यसले चाहिँ विगतमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 10 देखि 32% बोनस डिभिडेन्ड दिँदै आएको छ 2076-77 चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 15.78% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ जसमा 12% बोनस सेयर रहेको छ भने 3.78% क्यास डिभिडेन्ड रहेको छ र यसको पनि अलरेडी बुक क्लोज भइसकेको छ र यसको चाहिँ इपिएस भने 19.41 रुपियाँ त्यस्तै गरेर पी रेसियो 47.91 रुपियाँ र यसको बुक भ्यालु भने 132.82 रुपियाँ रहेको छ र यसको लेटेस्ट मार्केट प्राइस भने 930 रुपियाँ रहेको छ त्यस्तै गरेर अर्को इन्सुरेन्स कम्पनी रहेको छ NLG इन्सुरेन्स कम्पनी लिमिटेड यसको सिम्बल NLG रहेको छ र यसले चाहिँ विगतमा आफ्ना सेयर होल्डरहरूलाई 20 देखि 26% बोनस डिभिडेन्ड दिँदै आएको छ 2076-77 यसले आफ्ना सेयर होल्डरहरूलाई 10.52% बोनस डिभिडेन्ड दिने घोषणा गरेको छ जसमा 10% बोनस सेयर रहेको छ भने 0.52% क्यास डिभिडेन्ड रहेको छ र यसको पनि अलरेडी बुक क्लोज भइसकेको छ र यसको चाहिँ इपिएस 19.32 रुपियाँ रहेको छ त्यस्तै गरेर पी रेसियो 46.09 रुपियाँ र यसको बुक भ्यालु भने 138.07 रुपियाँ रहेको छ र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 890.04 रुपियाँ त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को कम्पनी रहेको छ हिमालयन जर्नल इन्सुरेन्स कम्पनी लिमिटेड यसको सिम्बल SGL रहेको छ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 7 देखि 21% बोनस डिभिडेन्ड दिँदै आएको थियो र 2076-77 चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 6.75% बोनस डिभिडेन्ड दिएको थियो जसमा 3% बोनस सेयर रहेको थियो भने 3.75% क्यास डिभिडेन्ड रहेको थियो यानि कि यसले अहिलेसम्म 77-78 चाहिँ बोनस डिभिडेन्ड दिने घोषणा गरेको छैन हजुरहरूले चाहिँ अहिले पनि यस कम्पनीको सेयर चाहिँ किन्नुभयो भने हजुरहरूले चाहिँ यस कम्पनीले दिने बोनस डिभिडेन्ड रिसिभ गर्न सक्नुहुन्छ र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ
6,87.09 रुपियाँ। त्यस्तै गरेर अर्को इन्सुरेन्स कम्पनी रहेको छ, पेडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड। यसको सिम्बल PICL रहेको छ र यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 8-25% बोनस डिभिडेन्ड दिँदै आएको छ र 2076-77 चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 8.42% बोनस डिभिडेन्ड दिएको थियो, जसमा 8% बोनस सेयर थियो भने 0.42% क्यास डिभिडेन्ड रहेको थियो र यसको पनि अलरेडी बुक क्लोज भइसकेको छ र यसको चाहिँ इपिएस 13.17 रुपियाँ रहेको छ। त्यस्तै गरी पिई रेसियो 51.37 र यसको बुक भ्यालु भने 125.85 रुपियाँ रहेको छ र यसको लेटेस्ट मार्केट प्राइस 676.50 रुपियाँ रहेको छ। यो माथिको टेबलमा हजुरहरूले देख्न सक्नुहुन्छ, प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेड बाहेक अन्य कुनै पनि कम्पनीले चाहिँ 2077-78 चाहिँ डिभिडेन्ड घोषणा गरेका छैनन्। यानि कि हजुरहरूले चाहिँ यी कम्पनीहरूको सेयर अहिले किन्नुभयो भने यी कम्पनीहरूले चाहिँ 2077-78 दिने डिभिडेन्ड चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ यी कम्पनीहरूको सेयरको भाउ निकै नै सस्तो भइरहेको छ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ सबैभन्दा महँगो भनेको नै 1,533 रुपियाँ रहेको छ, त्यस्तै गरेर चाहिँ सबैभन्दा सस्तो भनेको चाहिँ 676 रुपियाँसम्म रहेको छ। हजुरहरूले चाहिँ आफ्नो लगानीको रणनीति अनुसार महँगा या सस्ता कम्पनीमा चाहिँ लगानी गरेर तपाईँले चाहिँ राम्रो प्रतिफल कमाउन सक्नुहुन्छ। तर यसरी प्रफिट हुन्छ भन्दैमा चाहिँ आफ्नो काँधले धान्नेभन्दा बढी इन्भेस्ट गर्नुहुँदैन, कि आफ्नो काँधले जति भार थाक्न सक्छ त्यति नै लगानी गर्ने हो। सेयर मार्केट जोखिमको क्षेत्र भएको हुनाले यहाँ जति प्रफिट हुन्छ नोक्सानको पनि त्यति नै सम्भावना रहन्छ। सो लगानी गर्ने बेलामा चाहिँ यी सबै कुरामा विचार पुऱ्याएर मात्र लगानी गर्नुपर्छ र लगानी गर्दा साधारणतया सबल वित्तीय सूचक भएका, लाभांश क्षमता मजबुत भएकै कम्पनीमा लगानी गर्नुपर्छ, जसले बजारमा हुने जोखिमलाई न्यूनीकरण गर्न सजिलो हुन्छ। किनभने सबल र ग्रोथ स्टकमा उच्च लाभांश क्षमताका साथै भविष्यमा कम्पनीले थप मुनाफा आर्जन गर्न सक्ने सम्भावना रहन्छ। र आजको यस भिडियोमा म हजुरहरूलाई यति नै भन्न चाहन्छु र आशा गर्दछु आजको यस भिडियो हजुरहरूलाई मन पर्यो होला र मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र जो आफ्ना साथीहरू चाहिँ स्टक मार्केटमा चाहिँ इन्ट्रेस्टेड छन् उहाँहरूलाई चाहिँ यस भिडियो सेयर पनि गर्न सक्नुहुन्छ र नेक्स्ट भिडियो चाहिँ सेयर मार्केटबाट चाहिँ सर्ट टर्ममा कसरी हाई प्रफिट कमाउने भनेर चाहिँ केही सिक्रेट टिप्सहरू लिएर आउनेछु। यदि हजुरहरू पनि यस्ता भिडियोप्रति इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गरेर अपटुडेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।